राजस्व परिचालन वृद्धि भइरहेको छ भने पूँजीगत खर्च वृद्धि गर्न प्रयासहरू अझ जोड दिएर अगाडि बढाइएको छ। मौद्रिक तथा वित्तीय क्षेत्र सबल छ, तैपनि अर्थतन्त्रलाई अझ चलायमान बनाउँदै समष्टिगत परिसूचकहरूमा सुधार गरी अर्थतन्त्रको पुनरुत्थान गर्ने दिशामा सरकारका प्रयासहरू केन्द्रित रहेका छन्। मैले संसदमा नीति योजना एवं बजेट तर्जुमा प्रक्रियामा नै आमूल रूपान्तरण गर्न प्रतिबद्धता व्यक्त गरे अनुरूप आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 संशोधन गरेर नीति कार्यक्रम र बजेट प्रस्तुत गर्ने समयावधि परिवर्तन गरिएको छ। साथै आगामी वर्षको नीति कार्यक्रम र वार्षिक बजेटलाई वस्तुपरक र कार्यान्वयन योग्य बनाउने उत्पादन उत्पादकत्व र रोजगारी सृजनामा केन्द्रित गर्ने तयारी भइ नै रहेको छ। यसै गरी लघुवित्त पीडित जनताका समस्या समाधानका लागि लघुवित्त पीडित सङ्घर्ष समितिसँग भएको सहमति कार्यान्वयनको प्रक्रियामा रहेको छ। सहकारी क्षेत्रमा देखिएका समस्या समाधान गर्न गठित कार्यदलले दिएका सुझावका आधारमा वित्तीय सहकारीको नियमन गर्न विशिष्टीकृत संस्था स्थापना गर्ने तथा सहकारी कर्जा सुरक्षा कोष स्थापना गर्ने कार्य प्रारम्भ भइसकेको छ। माननीय सभापतिज्यू, सार्वजनिक सेवा प्रवाहमा सुधारका सम्बन्धमा लाइन मुक्त देश बनाउने संकल्प अनुरूप विभिन्न सेवा प्रवाहका प्रणालीहरूबीच अन्तर आबद्धता, जनशक्ति व्यवस्थापन, सेवा विस्तारका क्षेत्रमा गरिएका सुधारले नागरिकता, राहदानी, राष्ट्रिय परिचय पत्र, नो अब्जेक्सन लेटर लगायतका सेवा लिन अहिले धेरै नै सहज भएको छ। संसदमा व्यक्त प्रतिबद्धता अनुरूप रासायनिक मलको आपूर्ति सुनिश्चित गरी वितरण प्रणालीमा पनि सुधार गरिएको छ। गत शैक्षिक वर्षदेखि इतिहासमा नै पहिलो पटक विद्यार्थीले भर्नासँगै पाठ्य पुस्तक पाएका र यस वर्ष पनि समयमा नै सबै जिल्लामा पाठ्य पुस्तक पुर्याउने कार्य प्रारम्भ भइ नै सकेको छ र यसको समाधान गर्नको लागि हाम्रो विस्तृत शान्ति सम्झौताको मर्म र भावना अनुसार अगाडि बढ्नुको हामीसँग कुनै विकल्प छैन। सैद्धान्तिक रूपमा राजनीतिक दलहरूको बिचमा यसमा कसैको विमति पनि छैन, तर पनि पुरै टुङ्गिन सकेको छैन। केही केही कामहरू त भइ नै राखेका छन्। द्वन्द्व पीडितहरूको निम्ति चाहिँ कामहरू केही पनि भएनन् भन्ने त होइन। पाँचवटा विद्यालय शहीद प्रतिष्ठानबाट चलाइएको छ, हजारौँ चाहिँ शहीदका बेपत्ता योद्धाका छोराछोरीहरूलाई पढाउने व्यवस्था गरिएको छ। अहिले त थुप्रै डाक्टर इन्जिनियर पनि भएका छन्, त्यहाँबाट धेरैमा प्रतिस्पर्धामा खरो पनि उत्रेका छन् अनि उपचारको क्रम पनि चलि नै रहेको छ। यस्तो होइन कि सरकारले राज्यले उपचारको लागि केही पनि गरेन भन्ने कुरा पनि होइन, तर अहिले पछिल्लो चरणमा एउटा नयाँ कार्यविधिसहित पीडितहरू सबैलाई चाहिँ राहत दिने किसिमको कार्यविधि तयार अन्तिम चरणमा छ अनि टिआरसी सम्बन्धी विधेयक पनि अन्तिम चरणमा नै छ। अहिले संसदीय उपसमितिबाट संसदीय समितिमा आइपुगेको छ र अब समितिबाट फुल हाउसमा लगेर त्यसलाई टुङ्ग्याउने अन्तिम तयारी भएको छ र त्यो भएपछि अब हिजो जनयुद्धको क्रममा चाहिँ पीडित भएका सबै पक्ष, दुवै पक्ष या सबै पक्षले राहत पाउने, परिपूर्ण पाउने अन्तिम ठाउँ भनेको हाम्रो त्यही नै हो। त्यसलाई हामीले छिटोभन्दा छिटो टुङ्ग्याउनु छ।